चैत्र 11 गते मेडिसिटी अस्पतालबाट खबर आयो, पत्रकार दोङले मृत्युवरण गर्नुभयो। त्यस खबरले परिवार मात्र होइन, जनता प्रसारण तथा प्रकाशन लिमिटेड, नेपाल तामाङ कलाकार संघ र नेपालको पत्रकारिता क्षेत्रलाई नै स्तब्ध बनायो। ब्रेन ह्यामरेजको शिकार बनेर अस्पतालको सयामा रहनुभएका दोङले 11 दिनका बीचमा बेला बेला हात चलाउने र आँखा खोल्ने गर्दा यसले आशा जगाएको भए पनि त्यो आँखै अगाडि छुटिरहेको गाडी साबित बन्यो। अन्त्यमा दोङले मृत्यु नै व्रण गर्नुभयो। जनता प्रकाशन तथा प्रसारण लिमिटेड र नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाद्वारा आयोजित श्रद्धाञ्जली सभामा बोल्दै जनता प्रसारण तथा प्रकाशन लिमिटेडका अध्यक्ष डाक्टर विजय पौडेलले संस्थाको पहिलो दिनबाट जोडिनुभएका पत्रकार दोङको मृत्युले अपूरणीय क्षति भएको बताउनु भएको छ। त्यस्तै अध्यक्ष पौडेलले पत्रकार दोङको सम्झनामा स्मारिका समेत प्रकाशित गर्ने प्रतिबद्धता गर्नुभएको छ। व्यक्त गर्न सकिँदैन, सबैले आफ्नो ठाउँबाट सहयोग गर्ने हो। सबैभन्दा बढ्दा ज्ञानलाई, छोरीलाई, छोरालाई आफ्नो जीवनयात्रा दृढतापूर्वक अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। हाम्रो तर्फबाट हामीले स्मृति कोष बनाउने हामीले भर्खर थाहा पायौँ, त्यसमा हाम्रो तर्फबाट सहयोग हुँदैछ र हामीले बोर्डमा सम्पर्क गरेर एउटा निश्चित रकम जनता प्रसारण प्रसारण लिमिटेड कर्मचारी उपचार कोष हामी स्थापना गर्ने घोषणा गर्दछु। सधैँको चिया खाने साथी गुमाउँदा गह्वरी आँसु बनाउनुभएका जनता टेलिभिजनका समाचार प्रमुख एवं नेपाल पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाका अध्यक्ष टङ्क पन्तले मानवको जीवन अमर नभए पनि दोङको अस्वाभाविक निधनले हामी सबैलाई मन बुझाउन पनि गाह्रो भइरहेको बताउनुभयो। उहाँले नेपाली पत्रकारिता क्षेत्रमा दोङ प्रेरणाको स्रोत भएको र उहाँ बहुआयामिक व्यक्तित्व भएको उल्लेख गर्नुभयो। छैन नि भन्दाखेरि पत्या लाग्दो रहेछ। अझै पनि हामीले अफिसमा दिपेन्द्र दोङ तामाङ हुनुहुन्न भनेर भन्नै सकिरहेको छैन। कार्यक्रममा बोल्दै नेपाल तामाङ कलाकार संघका अध्यक्ष विश्व दोङले तामाङ कलाकारिताको क्षेत्रमा प्रगति गरेका धेरै कलाकारको पछाडि पत्रकार दोङको बोलियो आड रहेको उल्लेख गर्नुभयो। उहाँले आफूले एक अभिभावक गुमाएको उल्लेख गर्दै तामाङ कलाकारिता प्रस्फुटित गर्ने पत्रकार दोङको सोचलाई मर्न नदिने बताउनुभयो। दिपेन्द्र दोङ दाईको बारेमा धेरै बोल्ने भन्दा पनि अब हामीले उहाँको कृतिहरू, उहाँको सिर्जनाहरू, उहाँले छोडेर जानुभएको समाजका अमित छापहरूलाई कसरी अजर बनाउने, कसरी अमर बनाउने भन्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ। त्यति गर्न सकियो भने मात्रै हामीले श्रद्धाञ्जली दिएको अर्थ रहन्छ जस्तो लाग्छ। उता गहभरी आँसु बनाएर बस्नुभएकी दोङ पत्नी चाँदनी तामाङले सभामा सम्बोधन गर्न स्टेज उक्लन सक्नु भएन। समाचार प्रमुख टङ्क पन्तले उहाँको तर्फबाट सबैलाई धन्यवाद टक्र्याउनु भयो। श्रद्धाञ्जली सभामा बोल्दै इन्जाका वरिष्ठ उपाध्यक्ष पत्रकार विष्णु शीतलले पत्रकार दोङको परिवारलाई परेको दुःखमा केही रकम सहयोग गर्न पाउँदा खुसी लागेको उल्लेख गर्दै पत्रकार दोङको सपनालाई साकार पार्न उल्लेखनीय भूमिका खेल्ने बताउनुभयो। हामीले कर्मठ बुद्ध गुमाएका छौँ। उहाँसँग हामीले अझै लामो समयसम्म काम गर्ने र थुप्रै सृजनात्मक कामहरू गर्ने र धेरैभन्दा धेरै हाम्रो पत्रकारहरूको समुदायमा भिजेर काम गर्ने हाम्रो अटुट थियो, हाम्रो योजना थियो, त्यो अधुरो रहेको छ। त्यस्तै कार्यक्रममा बोल्दै रेडियो जनता र टेलिभिजनकी कार्यक्रम प्रस्तोता अरुणा श्रेष्ठले पत्रकार दोङले आत्मविश्वासका साथ काम गर्न सधैँ प्रेरणा दिने गरेको बताउनुभयो। उहाँसँग धेरै मेमोरी थियो हाम्रो, होइन, सो रेडियोमा जहिले पनि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि तिमीहरूले गर्न सक्छौ, गर्नुपर्छ, तिमीहरूले सबै एकदम मोटिभेट गर्नुहुन्थ्यो सबैजनालाई। आज जति पनि रेडियोमा हुनुहुन्छ, होइन, यहाँ सबैजनालाई थाहा छ। सो कार्यक्रममा इन्जाका तर्फबाट अध्यक्ष टङ्क पन्त, उपाध्यक्ष विष्णु शीतल र सचिव दीपक रिजालले पत्रकार दोङकी धर्मपत्नी चाँदनी लामालाई 2,00,000 रुपियाँको सहयोग स्वरूप चेक हस्तान्तरण गर्नुभएको थियो। विक्रमसम्म 2036 साल चैत्र 19 गते काभ्रेमा जन्मनुभएका पत्रकार दोङ सिटिजन रेडियो, सगरमाथा रेडियो, इमेज रेडियो, न्युज 24 टेलिभिजन, नेपाल समाचारपत्र दैनिकसँगै पछिल्लो समय मध्याह दैनिक र यस संस्थामा ग्रुप एडिटर एवं रेडियो जनताका स्टेसन म्यानेजरका रूपमा कार्यरत हुनुहुन्थ्यो।
नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाका महासचिव रहनुभएका दोङ नेपाल तामाङ कलाकार सङ्घका संस्थापक सचिव रहनुभएको थियो।